नमस्कार दर्शक वृन्द, अरणिको टेलिभिजनको दृष्टिकोण कार्यक्रम हेर्नका लागि टेलिभिजनको सेट र युट्युब मार्फत हामीलाई संसारभरबाट हेरिरहनु भएका दर्शक वृन्दहरूमा म कार्यक्रम प्रस्तुता अनन्तराम केसी हार्दिक स्वागत गर्न चाहन्छु। हामीले सदा चाहिँ दृष्टिकोण कार्यक्रममा समाजका विविध व्यक्तित्वहरूको राजनीतिक, सामाजिक, आर्थिक, व्यावसायिक विविध किसिमका कार्यक्रमहरूको र व्यक्तिहरूको दृष्टिकोण यो टेलिभिजन हाम्रो दृष्टिकोण कार्यक्रममा राख्ने गर्दछौँ। त्यही क्रमको अर्को श्रृङ्खला, त्यसको अर्को श्रृङ्खलाको रूपमा हामी आज स्टुडियोमा उपस्थित भइसकेका छौँ हाम्रा अतिथिका साथमा। हाम्रा आजका अतिथि हुनुहुन्छ समीक्षा बास्कोटा, 3 नम्बर प्रदेश संयोजक साझा पार्टी। उहाँ आइसक्नु भएको छ र कति पनि ढिला नगरी अब उहाँलाई स्वागत गरौँ। दर्शकबिन स्वागत छ समीक्षाजी। धन्यवाद। आराम हुनुहुन्छ? हजुर, एकदमै ठिक छ। चिसो चिसो लागिरहेको छ मौसमले। हजुर। अब यहाँ त राजनीतिक 3 नम्बर प्रदेश संयोजक साझा पार्टीको हुनुहुन्छ, यो स्वतः रूपमा केन्द्रीय सदस्य पनि भयो, अनि पार्टीको तात्कालीन कार्यक्रमहरू के छ कृपया? पार्टीको तात्कालीन कार्यक्रमहरू अब हामीले अहिले नै सार्वजनिक गरिसकेको चाहिँ एउटा भुइँयात्राको कुराहरू गरिराखेका छौँ। के भन्नुभयो? भुइँयात्रा। यो भुइँयात्रा एउटा यस्तो कार्यक्रम हो किनभने विभिन्न चरणमा साझा पार्टीलाई यो जनताको माझमा नपुगेको, यो फेसबुकको मात्र, सोसियल मिडियाको मात्र पार्टी भन्ने आरोप पनि लागेको थियो, होइन? त्यो हिसाबले एक्ज्याक्टली हामीले भुइँयात्राको प्लानिङ चाहिँ किन गरिरहेछौँ भन्दाखेरि, अब यो सङ्गठन विस्तार नभइकन कुनै पनि हालतमा हामी अगाडि बढ्न सकिँदैन, र यो सङ्गठन विस्तार गर्ने क्रममा हामीले जनता सामु गएर साझा पार्टी किन आयो, साझा पार्टीले गर्न खोजेको के हो, यसले के भिजन बोकेर चाहिँ अगाडि बढिरहेको छ भन्ने कुरा जनता माझ, हामीले नागरिक माझ स्पष्ट रूपमा नराख्ने हो भने अगाडि बढ्न सकिँदैन भन्ने निष्कर्षका साथ हामीले चाहिँ विशेष गरी यो उपनिर्वाचनपछि भुइँयात्रालाई चाहिँ जोडतोडका साथमा प्लानिङ गरिरहेका छौँ, र छिट्टै नै हामी यसको तयारीमा लागिरहेका छौँ र निस्किन्छौँ पनि। भुइँयात्रा भनेको भुइँमा, भुइँ जमिनमा भन्नुको अर्थ के हो? अर्थ त्यही नै हो, जमिनमा, नागरिकको माझमा, नागरिकको बिचमा गएर नागरिकहरूसित अन्तर्क्रिया गरेर के चाहन्छन् आजको दिनमा, नागरिकहरू के चाहन्छन्, नागरिकहरूको मनोभावना के छ त, होइन? भन्न त अब सबैजनाले पार्टीलाई गाली गर्ने, अन्य पार्टीहरूलाई गाली गर्ने, यो भएन त्यो भएन भन्ने त भइरहेको छ, तर त्यही कुरा फेरि मतमा आउँदाखेरि चाहिँ अलिकति फरक किसिमको मतहरू पनि देखिरहेको हुन्छ। र यो भुइँयात्रा एउटा नागरिकसित अन्तरङ्ग हुने, नागरिकसित अन्तर्क्रिया गर्ने एउटा अवसर पनि हो, सँगसँगै हामी नेपालमै जन्मेको, नेपाली भूमि, नेपाली माटो, माटोलाई मिल्ने खालको पार्टी बनाउने भनिसकेपछि हामी यो भुइँयात्रामा नेपालभरि गएर 77 जिल्लामा पुगेर त्यहाँका वस्तुस्थिति बुझेर अनि चाहिँ हामी अगाडि बढ्दाखेरि अझ सशक्त रूपमा हामी आफूले प्रस्तुत गर्न सक्छौँ भन्ने नै हो। भन्नाले यो अहिले तत्कालको नयाँ जनतामा जाने एउटा तौर तरिकाको एउटा कार्यक्रम भयो भुइँयात्रा भनेको भर्खरको। अब अनि व्यक्तिगत रूपमा सोध्नु पर्दा, यसरी महिला हुनुहुन्छ, युवा पनि देखिनुहुन्छ, हुनुहुन्छ नै, अनि राजनीतितिर किन आकर्षण भयो त? राजनीतितिरको आकर्षण चाहिँ कस्तो हो भन्नुहुन्छ भन्दाखेरि, एउटा वृत्तिष्णाले पनि आकर्षित गराउँछ नि, त्यो नै हो कि मेरो कन्डिसनमा। एज अ महिला युवा पनि छु नै, सँगसँगै म मेरो व्यवसाय, पेसा व्यवसाय गरेर अगाडि बढिराखेको अवस्थामा, तपाईँ कुनै पनि व्यवसाय गर्नु, तपाईँ जे नै गर्नु के, सबै कुरा गएर चाहिँ ठोक्किने भनेको नीति नियम हो, अनि त्यो नीति नियम बन्ने भनेको चाहिँ राजनीतिबाट नै हो। अनि जब तपाईँका राम्रा नीति नियमहरू बन्दैनन् नि, अनि त्यस पछाडि चाहिँ तपाईँलाई काम गर्न, आफ्नो पेसामा काम गर्न, आफ्नो जे जुन ठाउँमा बसेर काम गरिरहेछ त्यो ठाउँमा बसेर योगदान गर्न गाह्रो हुन्छ, र त्यही बेलामा नीतिलाई ठिक गर्नको लागि तपाईँले विभिन्न किसिमका पहल गर्नुहुन्छ, तर यहाँ सबैजना त्यो
रेन्ट सिकर नै भन्न पर्यो, त्यसको त्यो सिन्डिकेटको रेन्ट सिकरहरूको यस्तो जालो छ कि तपाईँलाई चाहिने या त देशलाई के चाहिएको छ भन्ने किसिमका नीतिहरू आउँदैनन्। कसले कति पैसा दिन्छ, कसले कति कमिसन दिन्छ, त्यो लेभलमा गएर चाहिँ नीति निर्माणहरू हुन्छन्। अनि यसको विरोध मात्र गरेर पनि भएन, र पोलिटिकल्ली इन्टरभेन गर्नुपर्छ। एउटा सर्टेन पोइन्टमा गएर चाहिँ सबै कुरा कहाँ गएर ठोकिँदो रहेछ भन्दाखेरि राजनीतिमा, जहाँ राजनीति राम्रो हुन्छ, जहाँ राजनीतिक सुसंस्कृत हुन्छ, जसले चाहिँ राज्यको नीति एकदम राम्रोसँग बनाउँछ, त्यो देशमा चाहिँ राम्रोसँग सुशासन कायम हुन्छ भन्ने बुझिसकेपछि राजनीतिमा लाग्नु पर्ला भन्ने सोचिराखेको थिएँ। र गएको आम निर्वाचनमा सम्भव म आफै प्रदेश सभा एक क क्षेत्र नम्बर एक कको प्रदेश सभाको उम्मेद्वार भएर काठमाडौँबाट प्रदेश सभा एक कको उम्मेद्वार भएर राजनैतिक यात्रा चाहिँ त्यहाँबाट सुरु हजुर। र यसमा एउटा अर्को जोड्नै पर्ने, अनि मेरो सानो छोरा छ, त्यतिखेर 3.5 वर्षको मेरो छोरा थियो। हाम्रो घर अगाडिको बाटोको त्यो खाडल हामी धेरैचोटि वडामा गयौँ के, डेलिगेसन गयौँ, यो गयौँ, त्यो गयौँ, कहिले पुरिँदैन थियो के। अनि बाबुलाई म जहिले स्कुल पुऱ्याउन जाँदाखेरि होइन, त्यो खाल्डोमा स्कुटर पर्यो भने हिँड्दाखेरि पनि ऊ खाल्डोमा रमाउँथ्यो के। अनि त्यो बेलामा मलाई एकदमै हिट भयो के। आई थिङ्क हामीहरू चाहिँ हाम्रो लेभलमा आइपुगेको या त हामीभन्दा अग्रजहरूले चाहिँ यो राजनीतिक परिस्थितिलाई कसरी बुझिदिउँ भन्दाखेरि चलिरहेछ चलिरहेछ भनेर त्यतिकै छोडिदिउँ होइन। अनि मलाई के हिट भयो भन्दाखेरि, अब मेरो छोरा आज त्यो खाल्डो नबुझेर रमाउँदैछ, भोलि बुझी बुझी पनि ऊ फेरि त्यसमै रमाउनु पर्छ, भनेपछि त यो विगतका 30 वर्ष 40 वर्षसम्म पनि यस्तै स्थिति भइराख्ने हो भने त ऊ पनि बानी पर्छ, जसरी हामी बानी पऱ्यौँ नि गलतलाई देखि देखि पनि गलत हो भन्नेमा हामी बानी परिसकेका छौँ, भनेपछि मेरो छोरा पनि त्यस्तैमा बानी पर्ने रहेछ, त्यस्तै गरेर अन्य बालबालिकाहरू पनि त्यसरी बानी पर्ने रहेछन्, भनेपछि उनीहरूलाई चाहिँ देश राम्रो हुन्छ, देश विकास हुन्छ, समृद्ध नेपाल हुन्छ भन्ने एउटा सपना देखाउन पनि त्यो सपना बोकेर अगाडि हिँड्ने र हाम्रा छोराछोरीले चाहिँ हामीले जे नियति भोग्नु पर्यो त्यो भोग्नु नपरोस् भन्नका लागि पनि पोलिटिकल्ली इन्टरभेन गर्नु पर्यो भनेर अगाडि बढेको। राजनीति यसरी लागे एउटा केही गर्नका लागि र केही हुनका लागि या त सबै कुरा चाहिँ राजनीतिमा ठोकिँदो रहेछ नीति नियमको कुराहरू भनेर त यहाँले आफ्ना कुरा राख्नुभयो, दृष्टिकोण राख्नुभयो। अब योसँगै राजनीति त विभिन्न पार्टी छन् यो देशमा, अनि साझा पार्टी नै किन रोज्नु भयो पार्टीगत रूपमा? राजनीति त जताडा गरेर जे गरेर पनि विभिन्न प्रक्रियाले विभिन्न पार्टीमा विभिन्न राजनीति का चाहिँ विषयहरूमा गएर गर्न सकिन्छ। अनि यहाँले रोज्नु भएको के अरे पार्टी भनेको चाहिँ साझा पार्टी हो, यो साझा पार्टीमै आकर्षण हुनुमा साझा पार्टी त्यस्तो के आकर्षण छ त यहाँले साझा पार्टी रोज्नु भयो? यसमा 2-3 वटा कुरा एकदमै सिम्पल छ के, जस्तो पुराना दलमा केही व्यक्ति राम्रो भएर त्यो दल चाहिँ एकदमै नैतिकवान हुने या त्यो दलले इमान्दारितापूर्वक जुन काम गर्नुपर्ने हो त्यो काम गर्ने देखिएन, र जो इमान्दार व्यक्तिहरू छन् पुराना दलमा, जो इमान्दार व्यक्तिहरू छन् उनीहरूलाई पनि साइड लगाएको अवस्था पनि देखिन्छ होइन। त्यो अवस्थामा तपाईँ 1-2 जना त्यो पुराना दलमा तपाईँ गएर सफा गर्छु भन्दा त्यो भिडमा तपाईँ हराउनुहुन्छ होइन, भिडमा तपाईँ हराउनुहुन्छ या विभिन्न कारणवश के हो आएर मान्छेले गर्न सक्दैनन्, किनभने कति अन्तर्वार्ताहरूमा पुराना दलमा लागेका एकदम क्षमतावान इमान्दार मान्छेहरू त आएर आँसुसम्म झार्नु भएको छ नि त, त्यो त हामीले देखिरहेका छौँ। भनिसकेपछि इमान्दार मान्छेलाई त्यहाँनिर स्पेस दिँदैन भन्ने पनि भयो, र त्यहाँनिर चाहिँ एउटा यस्तो जालो बनिसकेको छ जसलाई तोड्न एकदमै गाह्रो छ, त्यो कमिसनको जालो, त्यो भ्रष्टाचारको जालो, त्यो विभिन्न कुराको जालो। तपाईँ भातृ सङ्गठन बनाउँदै हिँड्नुहुन्छ, उसका लागि काम गरिदिनुहुन्छ, फेरि भोलि ए मेरो लागि यो चाहिन्छ भनेर फेरि त्यसका लागि काम गरिदिनुहुन्छ, रेन्ट सिकरहरूले तपाईँलाई यसरी गाजेको हुन्छ, तपाईँ बाहिर निस्किएर मजाले काम गर्न पनि सक्नुहुन्न के, पुरा देशको लागि सोच्न सक्नुहुन्न, एउटा समूहको लागि सोच्न सक्नुहुन्छ, एउटा सानो जमातको लागि सोच्न सक्नुहुन्छ, या त तपाईँ यति स्वार्थी भइसक्नुहुन्छ कि ती पार्टीमा लागेर एउटा व्यक्ति केन्द्रित मात्र राजनीति गर्नुहुन्छ। र साझा पार्टी भर्खर बन्ने मात्र कुरा भइराखेको थियो, र साझा पार्टीले जस्ता किसिमका एजेन्डाहरू अगाडि ल्याइराखेका थियो, जस्तो भन्नुहुन्छ कुनै पनि पेसागत भातृ सङ्गठन बनाउँदिन भन्ने, यो आजको दिनमा कुनै राजनीतिक दलले बोक्न सक्छ भने साझा पार्टीले मात्र हो, किनभने अरू दल उठेकै त्यसको कारणले छन्, उनीहरूले त्यसलाई खारेज गर्न सक्दैनन्। साझा पार्टी यो बनाउँदिन भनेको छ, अब हामीलाई सङ्गठन निर्माण गर्न त गाह्रो छ यो नबनाउँदा, तर यसले पार्ने भोलिका असरहरू चाहिँ के पनि रहँदैनन् भनेपछि यस्तो राम्रो दल। र अर्को तपाईँले एकदमै बुझ्नुपर्ने के हो भन्दाखेरि, विभिन्न राजनीतिक दलहरू नेपालमा
निर्माण भएका छैनन् विभिन्न कारणले हो होला त्यतिखेर त्यही नै अवस्था थियो यहाँनेरिको परिस्थिति त्यो थिएन होला तर साझा पार्टी एउटा यस्तो पार्टी हो जुन नेपाली मान्छेका लागि नेपाली नागरिकका लागि नेपाली माटोमै जन्मिएको र नेपाली मन बोल्ने के हामी साझा पार्टीमा आबद्धता लिँदाखेरि माटोको टिका लाएर हिँड्छौँ हामी एकदम 30 किलो 40 किलोको फुलमाला अबिर लाएर हिँड्दैनौँ भन्नुको अर्थ यो माटोप्रतिको प्रेमले नै हो मलाई साझा पार्टीतिर डोर्याएको अब इमान्दारिताका कुरा यहाँले उठाउनु भयो इमान्दारिता भन्ने कुरा भन्दा त अरू दलहरूले पनि त्यही भन्छन् सबैले भन्ने चाहिँ त्यही हो इमान्दारिता भएन भन्ने कुरा त सबैले गर्छन् अब यसको जुन मान्यता छ अब भारतीय सङ्गठनको कुरा नौलो कुरा देखाउनु भयो अरू सबैले भारतीय सङ्गठन छ र हाम्रो छैन भन्नुभयो अब यो इमान्दारिताको त अब अझै म केही पछि आउँछु र यो जुन भातृ सङ्गठनमै चाहिँ छलफल गरौँ है अब राजनीति भनेको के राजनीति भनेको शक्ति र सत्ताको लागि गरिन्छ होइन राजनीति शक्ति र सत्ताको लागि गरिन्छ तर त्यो शक्ति पाएपछि र त्यो सत्ता पाएपछि दम्भ देखाउन चाहिँ गरिँदैन जस्तो लाग्छ र राजनीति तपाईँले के का लागि गर्नुहुन्छ भने समष्टिगत राजनीतिले यो देशमा बस्ने नागरिकलाई खुसी दिनु पर्यो नेताहरूले दिनरात काम गर्नु पर्यो होइन काम गर्नु पर्यो दुःख पाउनु पर्यो नेताहरूले भन्नुको अर्थ ऊ दिनरात खटिनु पर्यो नागरिकको सुख समृद्धि सपना मैले यो कुरा चाहिँ म यसमा त आउँला होइन त्यो तपाईँको इमान्दारिताको एउटा जिन कसरी चाहिँ राजनीतिलाई सफा बनाउने अथवा कसरी हुन्छ त्यो तपाईँहरूसँग के आधार छ भन्ने त्यो त म आउँछु मैले यहाँ तपाईँलाई भातृ सङ्गठन राजनीतिक पार्टीहरूले चाहिँ के भने त्यहाँ तपाईँले आफैले भन्नुभयो नि कि उनीहरू चाहिँ सङ्गठनलाई बलियो बनाउन सङ्गठन त्यसमै टिके त्यसमै बन्यो हामीले चाहिँ लिएनौँ भन्ने कुरालाई आखिर तपाईँहरूले जुन भातृ सङ्गठन नबनाएर राजनीतिक सत्तामा अथवा चाहिँ ठुलो सङ्गठन अथवा जनताको जुन ठुलो सङ्गठन बन्न सकेन भने त तपाईँले खोजेको एउटा चाहिँ कल्याणकारी जुन किसिमको एउटा चाहिँ राज्य सत्ता छ त्यो त स्थापना हुनलाई चाहिँ नसक्ला नि त त्यो भातृ सङ्गठन एउटा आधार त आयो त्यो भनेर सोधेको मैले हजुर जस्तो के छ भन्दाखेरि बुझ्नुपर्ने जस्तो पुराना दलले भातृ सङ्गठनको बलमा गएर एउटा किसिमको राजनीति गरेर सत्ता मा पुगिसकेपछि फेरि त्यहाँबाट राम्रो कामहरू भइराखेको छैन म तपाईँलाई एउटा सानो सन्दर्भ जोड्न चाहन्छु चाइनाबाट युनान प्रोभिन्सबाट एउटा डेलिगेट्सहरू आउनु भएको थियो हाम्रो बिजनेसलाई हेर्नलाई अनि उहाँले यहाँको ट्रेड युनियनको बारेको कुरा गर्नुभयो यहाँ त दलगत पछि ट्रेड युनियनहरू छ अनि मैले यही स्थिति बनाइदिएँ अनि उहाँले चाइनाको ट्रेड युनियनको कुरा गर्नुभयो कि अनि उहाँले गर्दा उहाँ छक्क पर्नुभयो कि यस्तो पनि हुन्छ भने उहाँ चाहिँ सरकारमा बसेको अरूसितको मिटिङ छुट्टै रहेछ तर प्राइभेट स्टेक होल्डरसित पहिला कुरा गरेर जान चाहनुहुँदो रहेछ अनि उहाँले के भन्नु भने चाइनाको ट्रेड युनियन जम्मा एउटा हुन्छ र एउटा मेजर रोल के हुन्छ भन्दाखेरि त्यो ट्रेड युनियनको बिजनेस बन्द हुनु हुँदैन एउटा मिनिमम गाइडलाइन चाहिँ बिजनेस बन्द हुनु हुँदैन भन्ने हुन्छ अब यहाँनिर तपाईँले राजनैतिक दलका विभिन्न एउटा पेसागत सङ्गठनको 4-5 बोर्ड हुन्छ शिक्षकको काम पढाउने हो है त्यस्तै गरेर अरू अरू सबै पेसागत जो जो हुनुहुन्छ उहाँहरूको सबैको आफ्नो काम छ नि त्यो कामलाई आफ्नो धर्मले निर्धारण गर्न पर्यो कि त्यो कामप्रति फुल्ली डेडिकेटेड भएर काम गर्न पर्यो तर यहाँ त तपाईँको दलगत हुने साथै तपाईँले एउटाको सरकार आयो भने अर्कोकोले काम गरिदिँदैन अर्कोकोले गरिदिएन अर्कोकोले गरिदिँदैन अनि यो चाहिँ मान्छे पाल्ने आफ्नो कार्यकर्ता पाल्ने मात्र हुन्छ र सरकारको पैसा पनि त्यही कार्यकर्ता पाल्नेमै खेर गएर जान्छ र यस्ता किसिमले गर्दाखेरि होला हामीलाई भोलि राज्य सत्ता सञ्चालनमा पुग्न 5 भन्ने ठाउँमा हामीलाई 10 लाग्ला हामीलाई हतार छैन तर के हो भन्दाखेरि व्यवस्था चाहिँ फेलियर हुनु भएन र व्यवस्थामा चाहिँ भ्रष्टाचारको जगमा बस्नु भएन र हामीले नागरिकलाई यो मानेमा सचेतना जगाउनु छ र हामी जहाँ जहाँ पुगेका छौँ उहाँहरूले यो कुरालाई एकदमै एप्रिसिएट पनि गर्नुभएको छ इभन निजामती कर्मचारीहरूले हाम्रो कतिवटा प्रोग्राममा उहाँहरूले पछि बोलेर के भन्नु भने निजामती कर्मचारीलाई यो के भन्छ अरे एकदमै नराम्रो भएको चाहिँ यही कर्मचारी तन्त्रले हो जुनमा चाहिँ दलगत भागभन्डा छ भनेर भनिसकेपछि हामीले सबै यो कुरा बुझिसकेपछि यसलाई आत्मसात गरेर अगाडि बढ्नुपर्छ र त्यो हिम्मत राख्नुपर्छ आजको दिनमा अझ म त के भन्छु भन्दा 2 तिहाईको सरकार छ हाम्रो एजेन्डा स्थापित होला त्यो आफ्नो ठाउँमा छ तर देशमा एउटा सुसंस्कृत राजनीतिको स्थापना हुन्छ 2 तिहाईको सरकारले ल गरेर देखाइदियोस् त भातृ सङ्गठन पेसागत भातृ सङ्गठन सबै खारेज गरेर देखाइदियोस् त कस्तो राम्रो होला अब
यहाँले अघि नै पनि भन्नुभएको थियो यो बाहिर चर्चामा पनि आएको विषयवस्तु हो, मैले राजनीति देश परिवर्तन गर्न, समाज बदल्न, जनतालाई सेवा दिन, सुख समृद्धि दिनका लागि राजनीति गरिन्छ भन्नेले पनि त्यही भनेका छन्। आज जुन राजनीतिमा एक प्रकारको विकृत, विभिन्न खाले विकृत आइरहेको छ, जस्तो यो थर्ड कन्ट्री भनौँ न, हाम्रो जस्तो तेस्रो मुलुक, अविकसित मुलुक, यसमा राजनीति बढी भयो भन्ने कुरा आइरहेका छ। यस सन्दर्भमा हरेक पार्टीहरू खोल्दा, हरेक राजनीतिहरू मात्रै चर्चा हुँदाखेरिको हो, अब आखिर सत्तामा गएर राम्रो काम गर्ने नै हो। अब यो धेरै पार्टी धेरै सङ्गठन खोलेर मात्रै बदलिन्छ जस्तो लाग्छ यहाँलाई? यसमा तपाईँले एक दुईवटा कुरा के बुझिदिनु पर्यो भन्दाखेरि, राजनीति त झन्नै हामीले दल दर्ता गर्दा र अहिलेसम्म यसो हेर्दाखेरि 182-183 दल छन्, तर 182-183 दलमा अलिकति मेन स्ट्रिममा आउने 4-5 दल छन् होइन, र तपाईँले दुईवटा दलको मात्र सिन्डिकेट जस्तो गराइदिनु भयो भने उसलाई त्यो यसलाई गरे यसलाई हुन्छ, यसलाई गरे यसलाई हुन्छ, र यी दलहरू मिलेर खानामा पल्किसकेका छन्। हेर्नुहोस् कहाँबाट राज्य दोहन गर्न सकिन्छ भन्ने कुरामा उहाँहरूलाई स्पष्ट थाहा छ। र हामी साझा पार्टी आफै पनि के भन्दैछौँ भन्दाखेरि, राजनीतिक माया जालमा यो जुन हाम्रो राजनीतिको माया जाल लागेको छ सबै नागरिकमा, त्यो सम्मको हुनु हुँदैन। नागरिकहरू स्वतन्त्र हुनुपर्छ। इलेक्सनको टाइममा, चुनावको टाइममा राजनीतिले आफ्नो अधिकार गुण र दोषको आधारमा भोट गर्नुपर्छ। हामीले के भनिरहेछौँ भन्दाखेरि, साझा पार्टीले हामीलाई 1,00,000 हाम्रा सदस्य भए पुग्छन्, किनभने 36-37 हजारको हाम्रो जुन उपनिर्वाचनमा हामीले सबैजना उठाउन सबैतिर उठाउन थाल्यौँ भने त्यो चाहिन्छ, प्रस्तापक र समर्थक गरेर त्यति भए पुग्छ। हामीलाई 10,00,000 कार्यकर्ता छन् भनेर कार्यकर्ता बोकेर हिँड्नु पर्दैन। बाँकी स्वतन्त्र नागरिक बनाउने अभियान हो। जब नागरिक स्वतन्त्र हुन्छ, ऊ राजनैतिक मायाजालबाट बाहिर निस्केर नागरिक स्वतन्त्र हुने साथै उसले गुण र दोषको आधारमा भोट गर्छ, उसले कार्यक्षमताको आधारमा भोट गर्छ, र त्यो हुने साथै देशमा एउटा राम्रो व्यवस्था स्थापना हुन्छ, र अन्य राजनीतिक दल पनि आफै नै राम्रो काम गर्नतिर, सुशासनतिर लाग्छन्। भन्नुको अर्थ, यस्तो राजनीतिक दल चाहियो जसले चाहिँ देशको स्थिति, नीति, नियम सबै ठिक गर्न सकोस् र नागरिकलाई स्वतन्त्र बनाउन सकोस्, न कि नागरिक मेरा कार्यकर्ता हुन् मात्र भनेर हिँड्नु परोस्। जस्तो राजनीति भनेको त एउटा लिडरसिप, नेतृत्व पनि हो। हजुर, अब यसले तपाईँले चाहिँ के भन्नुहुन्छ, यो चाहिँ हामी विचार चाहिँ दिने हो, तपाईँको कुराले मैले बुझेको थिएँ। हजुर, राजनीतिक हामीले विचार दिने हो, यो विचारबाट राम्रो बनाउनको लागि मात्रै हो जस्तो भयो नि त। सत्तामा जानुपर्ने, देश के अरे चाहिँ समाजमा विकास गर्नुपर्ने कुराको चाहिँ सम्भावना त तपाईँको कुराले त हामीलाई थोरै भए पनि हुन्छ, तपाईँको लजिक नि भनिरहँदा, र यहाँहरूको पार्टी जस्तो चाहिँ साझा विवेकशील संयुक्त पनि थियो, संयुक्त हुँदाखेरिको अवस्था र अहिले झनै फुटेर दुइटा भयो, अनि त्यसरी आइराख्दाखेरि त झन् राजनीति नेतृत्व भने त जुट्ने र जुटाउने हो नि, धेरैसँग जोड्ने हो नि त, लाखौँसँग करोडौँसँग जोड्ने हो नि, होइन र? अब यो यहाँले भनिरहँदा त एउटा समूह चाहिँ हामी बनाउँछौँ र विचार दिन्छौँ भन्ने मात्रै कुरा जस्तो लाग्यो। होइन, तपाईँले त्यसलाई अलिकति अर्कै ढङ्गले बुझिदिनु भयो। मैले भन्न खोजेको के हो भन्दाखेरि, हरेक नागरिकलाई राजनीतिक कार्यकर्ता बनाउनु भएन, नागरिक सोभरिन हुनु पर्यो, नागरिक स्वतन्त्र हुनु पर्यो, केही आफ्नो पार्टीको सदस्य हुनु पर्यो, कार्यकर्ता हुनु पर्यो, किनभने विभिन्न ठाउँमा जाँदाखेरि त्यहाँनिरका राजनीतिक कार्यक्रम सञ्चालन गर्नदेखि लिएर, तर त्यो एकदमै लिमिटेड हुनु पर्यो कि अरू नागरिकलाई चाहिँ तँ काङ्ग्रेस र तँ कम्युनिस्ट र तँ चाहिँ साझा, तँ चाहिँ यो पार्टी भनेर हुनु भएन। नागरिकमा राजनैतिक वर्गीकरण हुनु भएन भनेको हो। ल ठिक छ, त्यो आफ्नो विचार, यहाँले आफ्नो धारणा दृष्टिकोण। अब यो जुन अझै पार्टी ठुलो सङ्गठन चाहिँ जोडिएर जानुपर्ने होइन र? सङ्गठन एकदमै जोडिएर जानुपर्ने हो। कहिलेकाहीँ कस्तो हुँदो रहेछ भन्दाखेरि, जोडिएर जाने क्रममा पनि केही साथीहरूको विचार मिल्दैन, केही साथीहरूको कार्यशैली मिल्दैन भने त्यसमा जहिले पनि टक्राव हुनु भन्दाखेरि
सबैले राम्रै काम गर्न खोजेको आफ्नो बाटो पक्रेर राम्रो काम गर्न खोज्दा पनि केही फरक पर्दैन जस्तो लाग्छ. दुईटाको उद्देश्य पनि एकदम राम्रो छ र भोलिका दिनमा म प्रबल सम्भावना के देख्छु भन्दाखेरि उहाँहरू यतातिर आएर हामी सँगै भएर अगाडि बढ्ने सम्भावना एकदमै प्रबल देख्छु. फेरि त्यो सम्भावना एकताको सम्भावना देख्नुहुन्छ? हजुर, म त्यो देख्छु. किनभने उहाँहरूको पनि उद्देश्य एकदम राम्रो छ के होइन, राम्रो काम गरौँ, इमान्दारितापूर्वक काम गरौँ भन्ने उद्देश्य छ. साझा पार्टी आजको दिनमा एकदमै मेन स्ट्रिममा मरि मेटेर लागिराखेको छ भने भोलिको दिनमा उहाँहरूलाई पनि रियलाइज होला र भोलि हामी एकै ठाउँमा काम गर्नलाई खुल्ला छाती लिएर भन्छ नि. यस्तो छ, हाम्रो तर्फबाट चाहिँ नाउ एन्ड अलवेज होइन, हामी आज पनि त्यति नै खुल्ला छौँ, भोलि पनि त्यति नै खुल्ला. समस्या आयो त अनि फेरि यसरी राम्रो कार्यक्रम विवेकशीलको पनि देखिने, साझा पार्टी पनि राम्रो भयो, अनि अहिले आएको समस्या जुन छ नि एउटा साँच्चीकै मा हामीले त बाहिरबाट सुन्ने हो नि. हामी त स्वतन्त्र निष्पक्ष रूपमा गर्दाखेरि साझा र विवेकशील अथवा अरू पनि राम्राहरू मिलेर चाहिँ साँच्चैकै वैकल्पिक राजनीतिको भनेदेखि हुन्थ्यो. यो जुन जे चाहिँ पुरा पहिलाका राजनीतिबाट आएको विकृतिहरू नयाँले केही गर्छन् भन्ने आशा त सबैमा हुन्छ नि युथहरूमा. त्यसो भइरहँदा र केही गर्ला कि केही जुट्ला कि भनिरहँदा झन् चाहिँ जुटेको जुट्ने होइन फुट्ने हुँदा त अनि मान्छेले कसरी पत्याउने यसको जवाफ दिनु पऱ्यो कि. त्यसलाई चाहिँ अलिकति कसरी पनि लिउँ भन्दाखेरि नेपाली समाजमा बसेपछि यो नेपाली समाजको राजनैतिक रङ लागेको भनेर पनि बुझ्न सक्यो. तर म चाहिँ कस्तो हो भन्दा विवेकशील साझा पार्टी जब मर्ज भयो नि, मर्ज भइसकेपछि गएको, त्यही भएर मर्ज हुनुभन्दा पहिला के थियो मलाई थाहा छैन. तर कहिलेकाहीँ तपाईँले एकदमै गहिराईमा गएर हेर्नुभयो भने म त्यो मर्जर पनि त्यो हुन्छ नि एकदमै हृदयदेखि निस्केको मर्जर थिएन कि भन्छु कि, त्यो चुनावी एकता मात्र थियो कि चुनावी मोर्चा मात्र थियो कि भनेर पनि विश्लेषण गर्न सकिन्छ. जब नाममा पनि त्यो किसिमको भयो होइन, विभिन्न दुईटा सहसंयोजकहरू हुनुहुन्थ्यो त्यो किसिमको थियो भनेपछि अब त्यतातिर म जान चाहन्न कि त्यो पाटोलाई छोडेर हामी एक वर्ष अगाडि पुगेर साझा पार्टी एउटा मूलधारको राजनीति स्थापित गर्न हिँडिसकेको छ र हामी खुल्ला छाती लिएर हिँडेछौँ. नट ओन्ली विवेकशील, त्यस्ता जसले चाहिँ एउटा सुसंस्कृत राजनीति स्थापना गर्नुपर्छ र अन्य पार्टीमा लागेका पनि इमान्दार क्षमतावान उत्कृष्ट व्यक्तिहरू चाहिँ यो पार्टीमा आएर अब चाहिँ देशलाई बनाउने भन्ने एउटा उद्देश्यमा हामी टेक्न सक्छौँ भने हाम्रो त्यहाँ कार्यगत एकताहरू हुनलाई के पनि छैन र राम्रा मान्छेहरू सबैजना लागेर अब यो देश निर्माणको अभियानमा जुट्नु पर्यो भन्ने हो र साझा पार्टीको आह्वान पनि त्यही नै हो. अनि कतिको सम्मान तपाईँले व्यक्तिगत रूपमा लिँदाखेरि, तपाईँ युथ हुनुहुन्छ, देशको अवस्था यो छ, यहाँहरूको जुन पार्टीको जुन अवस्था र अहिले भर्खरै स्थानीय चुनाव पनि सकियो, त्यसमा चाहिँ कास्कीकै कुरा गरौँ, धेरै ठुलो आशा लिएर पनि सबैले आशा त गर्ने नै भए, तर परिणाममा जुन जनताले भोट हाल्ने कुरामा त फरक आएन नि त, के भन्नुहुन्छ यसमा चाहिँ? म के भन्छु भन्दाखेरि हामीले नेपालको राजनीतिलाई अघिकै कुरा पनि जोड्न चाहन्छु. नागरिकलाई आक्रोश छ, यो पार्टीले गरेन भन्ने पनि आक्रोश छ, यो पार्टीले गर्दैन यसमा विकृति छ भन्ने आक्रोश पनि छ. तर नागरिक अझैसम्म पनि यसलाई मैले कसी लाउनुपर्छ, अब यसलाई पनि मैले चाहिँ चेतावनी दिनुपर्छ, मैले योभन्दा फरक ढङ्गले पनि सोच्नुपर्छ भन्नेमा त्यो चेतना जागेर पनि या त जगाउन सकेका छैन विभिन्न कारणले, या चाहिँ त हामीले त्यो चेतना जगाउन सकेका छैनौँ. र यो एउटा हामीमा अवसर पनि के हो भन्नुहुन्छ भने हामीले गएर नागरिकलाई अन्तर्क्रिया गरेर बुझाउन पर्ने कुरा नै यही हो कि. किनभने तपाईँले आक्रोश त हरेक चिजमा हेर्नुहुन्छ नि, आज भोटिङ सक्यो होला, उहाँले जितेर जानुभयो होला, तर भोलिपल्टदेखि हामी गाली गर्न थाल्छौँ होइन. तर त्यो गालीले मात्र पुग्दैन कि, जब हामीसित आएको एउटा अधिकार, पाँच वर्षमा आउने एउटा अधिकारलाई हामीले राम्रोसँग विश्लेषण गरेर, गुण र दोषको आधारमा विश्लेषण गरेर त्यसलाई चाहिँ राम्रोको पक्षमा भोट गर्न सक्दैनौँ भने हाम्रो देश पनि परिवर्तन हुन सक्दैन. र साझा पार्टीको नितान्त अभियान नै नागरिकलाई चाहिँ अब चेतना जगाउनु पर्यो, जनचेतना जगाउनु पर्यो, नागरिकको तहमा गएर उहाँहरूसित अन्तर्क्रिया गरेर के हो त कुराहरू भनेर बुझ्नु पर्यो भन्ने नै हो. र त्यो सम्भव छ भनेर म चाहिँ त्यो सम्भावना र सम्भव दुइटै देख्छु होइन, दुइटै देख्छु. त्यही भएर आज हामी युथहरू सबैजना यसरी लागिराखेका छौँ, किनभने इम्पोसिबल भन्ने चिज त केही पनि छैन. र आजको दिनमा होला केही व्यक्तिले नबुझ्नु होला, तर थोपा थोपा गरेर नै समुद्र बन्छ र हामी त्यो समुद्र बनाउनमा कति पनि ढिला नगरी अगाडि बढ्छौँ. आफ्नो यात्रा
र जहाँ जुन मिसन लिएर अगाडि बढेको छ त्यसप्रति तपाईँ दृढ हुनुहुन्छ? म दृढ सङ्कल्पका साथ अगाडि बढेको छु। अनि कतिको यो कति समय अथवा जुन उद्देश्य लिएको छ, राजनीति भनेको त एउटा उद्देश्य सत्तामा गएर सञ्चालन गरेर र राम्रो गरेर जनतालाई सेवा गर्नका लागि नै गरिन्छ। हजुर हो। अब यो चाहिँ कति समयभित्र कसरी एउटा जुन अवधारणा छ साझा पार्टीको त्यो केही भिजन कृपया। हजुर, हामीले पटक पटक भन्ने गरेका छौँ एकै पुस्तामा राजनैतिक परिवर्तन देशको स्थिति परिवर्तन गर्ने भनेर। सो भनेपछि यो 15-20 वर्ष भनौँ न एटलिस्ट त्यति त लाग्छ नि, किनभने आजको भोलि तपाईँले यसरी जकडिएर बसेको राजनीतिलाई चिरेर अगाडि बढ्न सक्नुहुन्न होइन। हामीले त्यहाँ साना साना पुवालहरू पार्न पार्दैछौँ तर अझै पनि चट्टान फोड्न गाह्रो छ। र यो काङ्ग्रेस र कम्युनिस्टको यस्तो ध्रुवीकरण रहेछ गाउँ गाउँमा, किनभने यतिसम्म देखियो कि कुनै गाउँको मान्छे अर्को गाउँकोमा मलामी जाँदैन, कुनै गाउँको मान्छे अर्को मान्छेकोमा जन्ती जाँदैन, किनभने त्यो काङ्ग्रेस हो त्यो कम्युनिस्ट हो भनिसकेपछि हामीले रगत रगतमा काङ्ग्रेस र कम्युनिस्ट स्थापना गर्यौँ। उहाँले ती 70 वर्ष लाएर त्यो स्थापना गर्नुभयो, त्यसलाई मेटाउन टाइम चाहिँ लाग्छ। तर हामी एकदमै सफल भइराखेका छौँ र हामीलाई जसरी बाहिरबाट हेरिदिनुहुन्छ उहाँहरूले पनि तपाईँहरू निरन्तर लाग्नुपर्छ है यो कठिन यात्रा, हामी यो सजिलो यात्रा भनेर लागेको होइन। र आजको दिनमा म अब 5 वर्ष पछाडि नै कहाँ पुग्छु भनेर पनि लागेको होइन, म पुग्छु पुग्दिनँ थाहा छैन। तर देशमा एउटा यस्तो राजनीतिक दल स्थापना हुन्छ जसले चाहिँ एउटा सफा राजनीति सुशासन कायम गर्न सक्छ भन्ने अवधारणाका साथ लागेको छु। र मेरो पनि त्यो हुन्छ नि लोभको लागि होइन कि, अब यो परिवर्तन गर्नुपर्छ र अहिले पनि हामीले गरेन भने कसले आएर बनाइदिन्छ भन्ने भावनाले नै हामी जुटेका छौँ। अब अलिकति मैले यहाँको व्यक्तिगत रूपमा पनि फर्केँ, अघि नै जसरी हामीले चर्चा गरेका थियौँ कि तपाईँ युथ हुनुहुन्छ, एउटा नारी हुनुहुन्छ, राजनीतिमा पनि लाग्नु भएको छ। अब धेरैले त्यही भनिन्छ कि कसरी राजनीति गर्ने मान्छेहरू त जनतामा गएर धेरै खटिनुपर्छ, अनि बाँच्ने कसरी, व्यक्तिगत जीवन कसरी बाँच्ने, यस्ता कुरा पनि त उठ्छन् नि। अहिले चाहिँ सम्पत्ति शुद्धिकरणदेखि लिएर गएर सम्पत्ति चाहिँ बाहिर नि उ गर्ने ट्रान्सपेरेन्ट रूपमा आउने भन्ने पनि त कुरो भइरहेको छ। यसमा के छ, कसरी व्यक्तिगत जीवन एउटा पारिवारिक जीवन को धारणा, सम्पत्ति सम्पत्तिको धारणा भनौँ न, व्यक्तिगत सम्पत्ति के छ? हजुर, निकै राम्रो प्रश्न उठाइदिनु भयो। साझा पार्टीले एउटा के अवधारणा पनि अगाडि ल्याउँदैछ भने राजनीति पेसा होइन, राजनीति सेवा हो। र राजनीतिमा हाम्रो पार्टीमा लाग्नेहरू कोही पूर्णकालीन हुनुहुन्छ, कोही आंशिक हुनुहुन्छ, कोही छोटो समयको लागि हुन्छ, तर सबैको आफआफ्नो व्यवसायहरू छ र सबैको आफआफ्नो इन्कम सोर्स छ। त्यो इन्कम सोर्स चाहिँ तपाईँको के अरे इनहेरिटेन्स, प्रपर्टी इनहेरिटेन्सबाट पनि हुनसक्छ होइन, त्यो पनि हुनसक्छ, या कुनै व्यवसायबाट पनि हुनसक्छ। जस्तो मेरो केसमा कुरा गर्नुहुन्छ भने म आफै एउटा व्यवसाय सञ्चालन पनि गर्छु, म पेसाले कानुन व्यवसाय पनि हो, म कहिलेकाहीँ अब लिटिगेसन चाहिँ त्यति धेरै गर्दिनँ तर कन्सल्टिङ कामहरू पनि कहिलेकाहीँ गर्छु। सो मेरो लागि यो टाइमले चाहिँ अलिकति मेरो फाइनेन्सियल सपोर्ट गर्छ र सँगसँगै मेरो परिवारले मलाई पूर्ण रूपमा के सहयोग गराएछ भने तिमी अगाडि बढ, मेरो श्रीमानले, मेरो सासु ससुरादेखि लिएर सबैजनाले पारिवारिक रूपमा फाइनेन्सियल सपोर्ट चाहिँ उहाँहरूले पनि गरिदिनु भएको छ होइन। त्यो कारणले गर्दा पनि म खुलेर अगाडि बढ्न सक्छु। र तपाईँलाई म एउटा के पनि भन्न चाहन्छु भने एज अ 6 वर्षको छोराको आमा हुनुको पछाडि युआर अ फुल टाइम, बच्चा भनेको फुल टाइम जब हो कि, त्यो फुल टाइम जबलाई पनि म्यानेज गरेर राजनीतिमा लाग्नलाई त एकदमै दृढ सङ्कल्पका साथ नै लागेको हो होइन। र मेरो व्यवस्था चाहिँ आफ्नो व्यवसायबाट सर्टेन पैसाहरू आउँछ, एउटा व्यवसाय आफ्नो व्यवसायबाट पनि आउने भयो, अर्को पारिवारिक त्यो हिसाबले तपाईँ आफू धानिनुहुन्छ राजनीति गर्नुलाई खुल्ला। हजुर, खुल्ला, मलाई केहीको लोभ पनि छैन, मलाई त्यहाँबाट म कमाउँछु भनेर आएको पनि होइन, उल्टो दिनै राखेको छु, दिनै पुगिराख्छ। निकै राम्रो विषयवस्तुमा हामीले छलफल गऱ्यौँ, तपाईँले आफ्नो धारणा राख्नुभयो। जाँदा जाँदै जुन हामी उत्तरार्धमा छौँ, जाँदा जाँदै के भन्नुहुन्छ हाम्रा दर्शकहरूलाई, राजनीति तपाईँको जीवन र अहिलेको जुन मिडिया छ तपाईँहरूले राखेको उसमा के भन्नुहुन्छ, कृपया सन्देश? जाँदा जाँदै म के भन्न चाहन्छु भन्दाखेरि यो एउटा एकदमै कठिन यात्रा रहेछ र राजनीतिक व्यवस्था परिवर्तन नभएसम्म देशमा क्षमतावान इमान्दार मान्छे र त्यो गर्छु भन्ने भावना
नहुँदासम्म यो व्यवस्था परिवर्तन पनि हुँदैन. हामीले हरेक दिन सोसियल मिडिया र चिया पसलमा बसेर गाली गर्छौँ तर फेरि पनि आएर त्यही दललाई नै हामी राज्य सत्ता सञ्चालनमा पुर्याइराख्छौँ भने उनीहरूले राज्यलाई आफ्नो एउटा यो मागी खाने भाँडोको रूपमा मात्र प्रयोग गरिरहेका छन् र यसलाई बिस्तारै भ्रष्टाचार मुक्त सोसाइटी सुशासन कायम गराउनको लागि पनि हामीले चाहिँ गुण र दोषको आधारमा साझा पार्टीमै लाग्नुपर्छ म भन्दिनँ तर हामीले गुण र दोषको आधारमा सबैलाई मूल्याङ्कन गर्नुपर्छ विश्लेषण गर्नुपर्छ र युवाहरूलाई महिलाहरूलाई पनि के भन्न चाहन्छु भनेको अबको जेनेरेसन भनेको अबको शताब्दी अबको युग भनेको युवाहरू युवाहरूले चाहिँ पोलिटिक्स इज अ डर्टी गेम भनेर फोहोरबाट बाहिर रहेर हुँदैन. यदि यो डर्टी गेम हो भने यसलाई सफा गर्न हामी फोहोरभित्र खुट्टा टेक्नुपर्छ र युवा हुनु मात्र क्राइटेरिया होइन क्षमतावान युवा हुनु पर्यो. अवसर एकदमै धेरै छ सबैजना निरन्तर लाग्नुपर्छ भन्छु र राजनैतिक रूपमा नलागे पनि राजनीतिका बारेमा टोल टोलमा गाउँ गाउँमा घर घरमा चिया पसलमा स्कुल कलेज जहाँ पनि बहस चाहिँ हुनुपर्छ किनभने तपाईँले लाएको स्कुल तपाईँले तिरेको फिसदेखि लिएर तपाईँले खाने तरकारीदेखि लिएर तपाईँले तिरेको धाराको बिलसम्म पनि राजनीति जोडिएको हुन्छ भनिसकेपछि हामीले राजनीतिको बारेमा बहस चाहिँ गर्नुपर्छ. हस् यहाँले महत्त्वपूर्ण समय दिनुभयो हाम्रो स्टुडियोमा आएर यहाँको आफ्नो धारणा साझा पार्टीको र व्यक्तिगत धारणा राख्नुभयो. यहाँ यहाँको हाम्रो यो धारणा कार्यक्रम पनि दृष्टिकोण नै हो धारणा. यहाँलाई धेरै धेरै धन्यवाद. मलाई पनि यहाँसम्म आएर दुई शब्द बोल्ने मौका दिनुभएकोमा यहाँलाई पनि धेरै धेरै धन्यवाद. धन्यवाद. त दर्शकबिन हामीले हाम्रा संवादहरूलाई सक्ने र पुरा गर्ने जमर्को गरिसकेका छौँ. उहाँ हुनुहुन्थ्यो समीक्षा बास श्रोता 3 नम्बर प्रदेश संयोजक साझा पार्टी. हामीले विभिन्न पार्टी व्यक्ति सङ्घ संस्था र विभिन्न व्यक्तित्वहरूको धारणा राख्ने दृष्टिकोण राख्ने यो कार्यक्रममा फेरि पनि यस्ता कार्यक्रमहरू लिएर आगामी श्रृङ्खलाहरूमा आउने नै छौँ. आएर हाम्रो कार्यक्रम हेरिदिनु भयो मन पराइदिनु भयो हामीले युट्युबमा पनि यसलाई युट्युबमा पनि प्राप्त गर्नुहुनेछ दर्शकवृन्द र त्यसमा कस्तो रह्यो कार्यक्रम कमेन्ट गर्न हुन हार्दिक अनुरोध गर्दै हाम्रो सम्पूर्ण युनिट क्यामेरामा श्यामजी लगायत म टेलिभिजन प्रस्तोता अनन्तराम केसी अहिलेलाई पनि बिदा चाहन्छु. हस् त धन्यवाद. नमस्ते.